Alright guys, what's up everybody, and welcome back to my AMIT VLOG. Okay? Now this video is the end of the episode. In this vlog, what I'm going to do is Bipin is behind the camera. Shout out for Bipin. Chia khana chun na ta bhanyo ke Bipinle. Ani ma chahi game kheliraheko thiyo, halka aba alsi lagiraheko thiyo malai, हैन? अनि एक दुई म्याच हानेर लन्च चिया खाना गइदिन्छु भने हामी आनन्दले रमाइलो तरिकाले गफ गर्दै गइरहेको थियौं, हैन? अनि हामी ठक्क त्यहाँ पुग्यौं न त अब गएर सोध्यौं यताउता त्यहाँको आन्टीले हैन चिया छ कि छैन यताउता है हामी चाहिँ खुसी भएन अब चिया पाएर बेलुकाको 7:30 बजे एराउन्ड त्यस्तै भएको थियो अनि चिया पायो अनि त्यो त्यहाँको चिया चाहिँ एकदम बवाल हुन्छ के फेरि हामी बसेर चिया खादै थियौं गफ गर्दै थियौं त्यही हो हैन अनि चिया खादै गफ गर्दाखेरि सडनली एउटा अंकल सर खुदेर आउनुभयो है अनि आत्तिले त्यो अंकल चाहिँ एकदम आत्तिले हैन आफ्नो अलिकति सासहरु पनि बढी जस्तो गरेर सानोतिनो प्रब्लम भइरहेछ जस्तो लागिरहेको थियो बट इट वाज द केस अफ सुसाइड एकजना केटी जो यङ केटी नै हो हैन सी कमिटेड सुसाइड हैन अनि जो आफ्टर दैट हैन हामी त्यहाँबाट फर्केर चाहिँ जो अब यो सुसाइड कसरी रोक्ने हैन मान्छेहरुलाई कसरी अवेयर गर्ने भन्ने चाहिँ हामीले चाहिँ एउटा अवेयरनेस को लागि एउटा भिडियो बनाउने प्लान गर्यौं हैन हामी सबैजना चाहिँ भन्न चाहिँ भन्छौं नि सुसाइड इज नट द सल्युसन यो भन्न एकदम सजिलो छ के सुसाइड इज नट द सल्युसन भनेर बट फ्याक्ट चाहिँ के हो भन्दाखेरि हैन एभ्री इयर हैन 8 लाख पिपल हरले चाहिँ सुसाइड गरिरहेको हुन्छ के वर्ल्डमा हैन ड्यू टु डिप्रेसन है एन्ड नाउ वी आर गोइङ टु टक अबाउट द डिप्रेसन हैन More than 264 million people are the depression victims in the world. Suicide is the second most leading cause of death between 50 to 30 age group in the world. Now, we just research whether the Yokura Tapangi. There are three mates of depression, right? Depression is the main cause of suicide. Number one is depression is extreme sadness, right? And costo bhandakheri chai depression is an invisible killer. Just aba mancheharu purai sad bhayera huncha tara bahira bata हाँस्दिने के It is an invisible killer के हामी देख्दैनौं त्यो मान्छे डिप्रेस भइरहेको छ है बट त्यो मान्छे चाहिँ हैन बाहिरबाट चाहिँ हाँसिरहेको हुन्छ के You cannot feel they are depressed. Second myth is that depression is in your head, right? दिमागमा हुन्छ के डिप्रेसन हामी कस्तो भन्दाखेरि it is not a sign of weakness. मान्छेहरुले चाहिँ यो चाहिँ एउटा साइन अफ विकनेस भन्छ बट यो चाहिँ कुरा होइन है यो चाहिँ के हो भन्दाखेरि खास it is a chemical imbalance in your brain, right? And third myth is that हैन Success is the solution for depression but it is not right किन भन्नु पर्दाखेरि चाहिँ every successful मान्छे चाहिँ डिप्रेस हुन्न भन्ने पनि छैन नि त we have example of lots of famous actors rock stars rappers हैन like कस्तो भन्दाखेरि चाहिँ Robin Williams is one of the famous actor right we all know that हैन he was the victim of depression and also we know that Chester Bennington हैन who was a rock star right ke thiyena hola ta Chester Bennington sang right name fame he has got everything हैन but also he committed suicide and ajai hamro deshko kura garnu parदाखेरि Yama Buddha dai was one of the famous rapper right Yama Buddha dai le चाहिँ जे होस् नेपालको rapper हरुलाई चाहिँ राइज गराउनु भएको हो के Yama Buddha dai ले चाहिँ है नेपाल क्रिएट गर्नु भएको हो के नेपाल ल्याउनु भएको हो के but he was a depression victim है अनि सबैलाई थाहा छ सच्चाई है के भएको थियो And now recently, we know that Sushant Singh Rajput, who was a famous hero in both films and TV, right? Just मान्छेहरु चाहिँ name र family मात्र हुँदैन के मान्छेहरुलाई सपोर्ट चाहिन्छ है They want to understand their feelings, हैन सबैले मान्छेहरुले कुरा बुझोस् हैन हाम्रो माइन्ड सेटिस्फ्याक्सन हुने कुरा चाहिन्छ है They want to do what they like, but ह्युम्यानिटी त अहिले गइसकेको छ नि त मान्छेहरु त आफ्नो आफ्नो कुरामा मात्र लागिरहेको छ अनि त्यस्तै हो अहिले मान्छेहरु आफ्नो बारेमा मात्र सोच्छ हैन जस अरूको त राम्रो कहाँ सोच्छ त त्यही भएर पनि these people have done suicide जस्तो लाग्छ मलाई चाहिँ है अनि त्यो भन्नु पर्दाखेरि चाहिँ हैन there are different reasons क्या अझै धेरै रिजन्सहरु छ है सुसाइड गर्नको लागि भने है अनि जे सम अफ देम आर चाहिँ कस्तो कस्तो भन्दाखेरि साइकेट्रिक इलनेस भनेको चाहिँ हैन जस अब के भन्नु मेन्टल डिसअर्डरै भन्नु हैन अनि जे इट इज द मेन रिजन फर सुसाइड क्या 90% पिपलले चाहिँ साइकेट्रिक इलनेस भएर सुसाइड गरिरहेको हुन्छ क्या त्यस्तो मान्छेलाई चाहिँ हैन हामीले चाहिँ हौसला दिनुपर्छ क्या हामीले जस तिनीलाई के भन्नुपर्छ भन्दाखेरि चाहिँ यु आर नट द वान हु इज इन प्रेसर क्या एभ्रीवन इज इन है त्यो प्रेसरलाई फाइट गर्न सक्नुपर्छ क्या यु हैव टु ओभरकम इट क्या हैन तिनीलाई राम्रो राम्रो कुरा भन्दिने क्या अझै जस हैन इफ हैन 100 जनामा तिनीलाई 100 जनाले साथ दिइराया छैन भने बी द वान क्या हैन त्यो एक जना गर्नुस् कि जसले तिनीलाई साथ दिन्छ क्या नेक्स्ट कुरा भनेको चाहिँ सेक्सुअल एब्युज हो क्या सेक्सुअल एब्युजले अहिले मान्छेहरु लास्टै धेरै मरिरहेछ क्या हैन सेक्सुअल एब्युज चाहिँ हैन नेपालमा चाहिँ वान अफ द मोस्ट डेन्जरस क्राइम क्या मोस्ट हिनियस क्राइम मानिन्छ क्या तर त्यसको लागि अहिलेसम्म एउटा दामी कानुन बनेको छैन सो फर द्याट पिपल है सेक्सुअल एब्युजमा कति मान्छेहरू पनि भाइरल भएको होला क्या बाइ देयर भिडियो हैन भिडियो लिक भएर कति मान्छेहरू भाइरल भएको होला तिनीहरूको मनमा कस्तो के बित्छ होला क्या वी हेभ टु ट्रिट देम एकदम बेटर वेमा क्या त्यो भाइरल भिडियोलाई अझै फैलाउने होइन क्या त्यो भाइरल भिडियोलाई कसरी डिस्ट्रोय गर्ने त्यसमा लाग्नुपर्छ क्या यो कुरा हैन तपाईहरुलाई चाहिँ हेर्दा मजा लाग्न सक्छ होला बट जति मजा तपाईहरुलाई लाग्छ नि त्यति नै मन तिनीहरुको त्यो एब्युज हुने मान्छेहरुको डिस्ट्रोय भइरहेको हुन्छ क्या है यसलाई चाहिँ कसरी हटाउने कसरी गर्ने भन्नेतिर लाग्यौं है अब पिपल आर वाचिङ हैन काण्ड क्या फेमस भाइरल यताउति भइरहेछ भन्छ किन पोर्न स्टारहरुले भिडियो बनाएको छैन र अहिले त्यस्तो भिडियो चाहिँ हेर्न मिल्दैन र हैन वाइ आर यु वाचिङ काण्ड क्या काण्ड शुड बी रिमुभ पर्मानेन्टली क्या है नेपालमा सेक्स प्रोन भिडियो ब्यान भइसकेको छ तपाईहरु किन अझै काण्ड बनाउँदै है अरूको लाइफ डिस्ट्रोय गर्नुहुन्छ सम आर फेलिङ इन लभ हैन अनि त्यसपछि चाहिँ अब ब्रेकअप है सक्यो जिन्दगी सक्यो इफ यो आइफोन 5 ब्रेक डाउन किन आइफोन 11 प्रो म्याक्स किन्ने तपाईसँग क्षमता छैन मेक दैट क्यापेसिटी क्या हैन मेक दैट क्यापेसिटी है स्ट्रगल गर्नुस् ओभरकम गर्नुस् आफ्नो माइन्डलाई यस्तो बिल्ड अप गर्नुस् कि you can achieve something more क्या हैन यस्तो कुरा गर्दा गर्दा हैन कहिलेकाहीँ मेरै साथी दाइहरुको याद आउँछ क्या है देयर आर दुई तीन जना साथी थिए मेरो पनि हैन अनि they got away from the world क्या है one was my brother हैन जो आफ्नै गाउँको दाइ थियो he committed suicide हैन due to love affair क्या अब हामीले के केटी नै अब अरु राम्रो भेट्दैनौँ जस्तो लाग्छ म पहिला तपाईहरुलाई सोध्न चाहन्छु कि हाउ मेनी गर्ल्स डिड यु चेन्ज अर हाउ मेनी बोयज डिड यु चेन्ज क्या जस कुनै बेला पर्फेक्ट पाउनु हो होला कुनै बेला इम्परफेक्सन भयो होला त्यो केटा केटीमा हैन बट इम्प्रुभमेन्ट त भइरहेछ नि माइन्ड डेभलप त भइरहेछ नि हामीलाई कुन चाहिने हामीलाई के ठीक हुन्छ त्यो त थाहा भइरहेछ नि त सो डू दैट क्या अब जो होस् अब लभ अफेयरमा पनि अब धोका पाइन् भने कति दिन होला 1 विक 1 मन्थ 1 इयर कति दिन फ्रस्ट्रेसन होला त कोही न कोही त पाइन्छ नि त फेरि सपोर्ट गर्ने हैन तर जिन्दगी फेरि फेरि पाइदैन क्या पिताको चाहिँ के भयो त 1 विक 1 मन्थ 1 इयर सबै जनाले सम्झे होला हैन सबै जनाले मिस गरे होला आई अल्सो मिस हिम है मलाई पनि याद आउँछ बट याद आउनु भन्दा पनि मलाई नराम्रो चाहिँ के लाग्छ भन्दाखेरि he left us क्या he left his family है सक्यो त सबै कुरा सक्यो अब कसले हेल्प गर्छ अब कुरा त यादमा मात्र हो नि त अब साथमा त रमाउन कसैले पाउँदैन नि त मजा के आयो त सबै खेर गएन अब इफ यु आर फ्रस्ट्रेटेड हैन तपाई एकदम टेन्सनमा हुनुहुन्छ है दिमाग कन्ट्रोल भइरा छैन क्या त्यति बेला है सुसाइड इज नट द सल्युसन भन्छु म चाहिँ जतिसुकै फ्रस्ट्रेसन भए पनि सुसाइड इज नट द सल्युसन बरु त्यो भन्दा के गर्नु भन्दाखेरि हैन घरमा एउटा पन्चिङ ब्याग राख्नु क्या बक्सिङ पन्चिङ ब्याग अथवा केही त्यस्तै बनाएर राख्नु आफ्नो फ्रस्ट्रेसन बक्सिङ हालेर हुन्छ कि लात्ता हालेर हुन्छ कि त्यही निकाल्नु क्या हल्का भए पनि यु मे हिल क्या सामान फुटाउने बानी छ भने चाहिँ हैन जति रिसाए पनि जोस् हल्का चिप सामानहरु चाहिँ हल्का एट्याक हाल्दिने क्या मेरो लाइफमा पनि त्यस्तै हुन्छ क्या है म एडिटिङ गरिरहेको हुन्छु हैन मसँग ल्यापटप हुन्छ कीबोर्ड हुन्छ माउस हुन्छ मलाई एडिट गर्दा समटाइम कहिलेकाहीँ लास्ट रिस उठ्छ क्या अनि ल्यापटप चाहिँ छुदिन है मेरो फ्रस्ट्रेसन निकाल्न समटाइम आई हेट द कीबोर्ड क्या त्यो 500 को कीबोर्ड हैन भाचे पनि के हुन्छ त फुटे पनि पर 500 त खर्च हुन्छ नि त्यो हो क्या जोस अब मैले त ल्यापटपले हाल्यो भने त मेरो अब समथिङ हैन 1,20,000 30,000 त जान्छ नि त किन त्यस्तो भन्नु फ्रस्ट्रेसनमा पनि अलिकति जोस तपाईहरुले चाहिँ दिमाग मजाले युज गर्नु के अब मान्छेको माइन्ड त हो नि जब तपाईलाई हैन 10 वटा कुरा नराम्रो हुन्छ अनि एउटा कुरा राम्रो हुन्छ है एउटा कुरा राम्रो भयो भने तपाई एउटा कुरामै रमाउन खोज्नु के त्यो 10 वटा कुरा सोच्दै नबस्नु हैन इट विल मेक योर माइन्ड डल क्या तपाई जतिखेर पनि हैन त्यही नराम्रो कुरा मात्र सोचिराख्नु भयो भने हैन जे होस् साइकियाट्रिक इलनेस हुन्छ के तपाईलाई मेन्टल डिसऑर्डर हुन्छ के डिप्रेसन मा जानुहुन्छ के तपाई अनि साथीभाइहरुसँग आफ्नो प्रब्लमहरु शेयर गर्नुस् हैन तपाईको अराउन्ड 1000 साथी होला हैन कति जना मान्छेले तपाईले नराम्रो पनि सोचिरहेको हुन्छ तर तपाईं मिल्नु कोसँग हुन्छ जसले तपाईलाई राम्रो सोच्छ हैन जसले तपाईलाई साथ दिन्छ हैन त्यसकै साथमा त अगाडि बढ्ने हो नि हैन अब त्यो अराउन्ड 1000 साथीमा त हैन 4 जना चाहिँ क्लोज हुन्छ नि त एकदम क्लोज त तपाईले पाउनु हुन्छ हैन त्यो 3-4 जनासँग पूरा शेयर गर्नुस् है यु क्यान बिल्ड अप योर माइन्ड हैन जो तपाईलाई स्ट्रेन्थ पाउनु हुन्छ तपाईहरुले हैन सो गाइज हैन मैले चाहिँ जे होस् अब सुसाइडको अगेन्स्टै भएर यो भिडियो मलाई जे होस् बनाउन मन लागेको हो आई हैव डन लट्स अफ रिसर्च हैन अब कुराहरु हल्का-फुल्का कुनै कुनै नराम्रो पनि लाग्न सक्ला हैन जे होस् मलाई यसको बारेमा चाहिँ फिडब्याक दिदै गर्नु होला आई एम नॉट अ प्रो है अनि जे होस् अब हामी चाहिँ सक्दो हैन यो भिडियो चाहिँ शेयर गरौँ क्या किन भन्दाखेरि वी क्यान नॉट सी द पर्सन हु इज डिप्रेस्ड क्या हैन बाहिरबाट त खुशी भइरा हुन्छ तर भित्रबाट तिनीहरु चाहिँ हल्का ड्यामेज भइसकेको हुन्छ क्या भित्रबाट हैन भित्रबाट तिनीहरु अलोन भइसकेको हुन्छ सबै सकिसकेको हुन्छ तिनीहरु हैन द्याट्स इट फर टुडे हैन If you like this video and don't forget to like, share and subscribe है जो सब मेरो लागि नभए पनि साथीभाइहरुमा शेयर चाहिँ गरिदिनु होला हैन टु केयर योर फ्रेंड्स हैन टु प्रोटेक्ट योर फ्रेंड्स है त्यस्तै हो अनि भोलि सी यु अन द नेक्स्ट ब्लॉग है आजको चाहिँ हो ऑल गाइज बाइ बाइ एभ्रीवन